ध्यान जल्दी फोकस करो। ये कोई शक नहीं मेरी चेक नहीं बीबा जट दिया चले सरपाले। ये तो टट्टी है। एनिमे फ्यान्सहरुको लागि डेमन स्लेयर को यो बन्डल फ्री मा। Ob42 प्याच अपडेट पछि पाउने फ्री इमोट। के बात कर रहे? सो हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? सो आजको भिडियोमा पनि मैले हजुरहरूको लागि एकदमै इन्ट्रेस्टिङ न्युज चाहिँ लिएर आएको छु। जस्तै कि हाम्रो Ob42 प्याच अपडेटमा आउने फ्री इमोट्सहरू, Ob42 प्याच अपडेटको एडभान्स सर्भर कसरी रजिस्टर गर्ने, फ्री फायर इन्डिया र अरू थुप्रै इन्ट्रेस्टिङ न्युजको बारेमा चाहिँ कुरा गर्नेछौँ। सो यो भिडियो चाहिँ इनसम्म चाहिँ हेर्नुहोला। सुरुमा चाहिँ कुरा गरौँ डेमन स्लेयरको बन्डलहरूको बारेमा। सो मैले चाहिँ हजुरहरूलाई डेमन स्लेयरको सबै बन्डलहरू चाहिँ वेब इभेन्टमा आउँछ भनेर चाहिँ भनेको थिएँ, तर त्यस्तो हुन चाहिँ सकेन। फ्री फायरले चाहिँ लास्टमा आएर चाहिँ जुन जेनिसुको बन्डललाई चाहिँ फेडेड विलमा चाहिँ राखिदिएको छ, र मैले चाहिँ यसको बारेमा चाहिँ हजुरहरूलाई कम्युनिटी पोस्टबाट चाहिँ भनेको थिएँ। रिमेनिङ बन्डलहरूलाई चाहिँ हजुरहरूले वेब इभेन्टमा नै देख्न सक्नुहुनेछ। मैले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ जेनिसुको बन्डल चाहिँ निकाल्दैछु। ओके, 19 स्पिन गरिसकेको छु, लेट्स सी के पर्छ। ओके, हामीलाई यहाँ पेट फुड परिसकेको छ, अब त्यति खासै राम्रो रिवार्ड्स त होइन। अब चाहिँ हामीले 39 स्पिन चाहिँ गर्नेछौँ, लेट्स सी के पर्छ यसमा। ओके, हाम्रो लागि चाहिँ यहाँ वेपन क्रेड चाहिँ परिसकेको छ भने अझै एउटा स्पिनमा के पर्छ। ओके, यहाँ चाहिँ म्याजिक क्युब फ्रेगमेन्ट्स परेको छ। हजुरहरूले चाहिँ सुरुदेखि यो मैले जुन बन्डल निकाल्दैछु नि कति कति डायमन्ड लाग्छ भनेर काउन्ट गरेर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। अब के पर्छ, फेरि पनि यहाँ वेपन क्रेड नै परेको छ। लास्टमा गएर चाहिँ हामीलाई चाहिँ ओके, यहाँ चाहिँ बन्डल परिसकेको छ सेकेन्ड लास्ट स्पिनमा। अब लास्ट स्पिनमा अभियसली हामीलाई चाहिँ इमोट चाहिँ पर्नेछ, र इमोट चाहिँ एकदमै दामी चाहिँ रहेको छ। हेर्न सक्नुहुन्छ इमोट चाहिँ एकदमै दामी रहेको छ, र इमोट पनि मैले निकालिसकेको छु, हेरिसक्नुभयो कस्तो छ भनेर। सो यदि हजुरहरूलाई निकाल्नु मन छ भने चाहिँ हजुरहरूले मसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खुकुरी गेमिङ टप अप सेन्टर चाहिँ मेरो पेजको नाम रहेको छ। सो यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ हजुरहरूले लिङ्क पाउनुहुनेछ, त्यहाँ गएर मेसेज गर्नु होला है त। सुरुमा चाहिँ कुरा गरौँ Ob42 एडभान्स सर्भरको बारेमा। सो यसपालिको जुन Ob42 एडभान्स सर्भर रहेको छ, यसको सर्भर चाहिँ 13 अक्टोबरदेखि चाहिँ स्टार्ट हुनेछ भने 27 अक्टोबरमा चाहिँ सर्भर क्लोज चाहिँ हुनेछ। सो अब हजुरहरूले सिम्पली गुगलमा गएर चाहिँ फ्री फायर एडभान्स सर्भर लेखेर चाहिँ सुरुको लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ अहिले यसको रजिस्ट्रेसन चाहिँ गर्न मिल्दैन। सो हजुरहरूको जुन सर्भर ओपन हुने डेट रहेको छ 13 अक्टोबर, यो डेटभन्दा एक हप्ता अगाडिदेखि चाहिँ यसको रजिस्ट्रेसन चाहिँ स्टार्ट चाहिँ हुनेछ। सो त्यो बेलामा चाहिँ हजुरहरूले गएर रजिस्ट्रेसन चाहिँ गर्नुहोला। अनि पछि यसपालिको जुन Ob42 एडभान्स सर्भर रहेको छ, त्यसको जुन कोड चाहिँ धेरै जसोले चाहिँ नपाउन चाहिँ सक्नुहुन्छ। सो हजुरहरूले सुरुमा नै गएर चाहिँ त्यसको लागि रजिस्ट्रेसन गर्नुहोला। हजुरहरूले चाहिँ टाइम टाइममा चाहिँ चेक गर्नुहोला रजिस्ट्रेसन ओपन भएको छ कि छैन। फ्री फायर इन्डिया आउने डेट पनि कन्फर्म भइसकेको छ। सो नोभेम्बर 1 जुन दिन प्याच अपडेट रहेको छ त्यो दिन चाहिँ फ्री फायर इन्डिया चाहिँ आउनेछ। अनि पछि इन्डियन प्लेयरहरूको डिभाइसमा ज जसकोमा पनि फ्री फायर म्याक्स अथवा फ्री फायर छ नि, त्यो चाहिँ अटोमेटिकल्ली चाहिँ अपडेट गर्दाखेरि चाहिँ फ्री फायर इन्डियामा चाहिँ कन्भर्ट चाहिँ हुनेछ। अनि पछि नेपाली प्लेयरहरू ज जसको आइडी इन्डियन सर्भरमा छ, प्लिज एकचोटि कमेन्ट गरेर भन्नु होला कि मेरो आइडी इन्डियन सर्भरमा छ भनेर। अब हामी नेपाली प्लेयरहरूले ज जसको आइडी पनि इन्डियन सर्भरमा छ त्यो कसरी खेल्ने भनेर चाहिँ अझै केही आइडिया चाहिँ छैन। लेट्स सी, केही न केही सल्युसन त नेक्स्ट खेल्ला नि। अब चाहिँ मैले हजुरहरूलाई Ob42 प्याच अपडेटमा आउने केही इमोटहरू चाहिँ देखाउनेछु। त्यसमध्ये कुन इमोट फ्री हुन्छ भनेर पनि हजुरहरूलाई प्री प्रेडिक्सन चाहिँ दिनेछु। सुरुमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हाइपर बुकको इमोट चाहिँ रहेको छ, र यो हाइपर बुकको इमोट चाहिँ जुन अरू हाइपर बुक छ नि त्योभन्दा चाहिँ एकदमै खतरा चाहिँ लाग्यो मलाई। अहिले चाहिँ हजुरहरूले अनर स्कोर राम्रोसित 100 मेन्टेन गर्नुभयो भने चाहिँ केही डेजको लागि चाहिँ इमोट चाहिँ हजुरहरूले पाउने गर्नुहुन्छ। सो हजुरहरूले Ob42 प्याच अपडेट पछि यो जुन इमोट हजुरहरूले स्क्रिनमा देखिराख्नु भएको छ, यो इमोट चाहिँ मलाई पर्सनल्ली एकदमै दामी चाहिँ लाग्यो। सो यो इमोट पनि हजुरहरूले Ob42 प्याच अपडेट पछि पाउने चान्स चाहिँ रहेको छ। फ्री फायरले चाहिँ Ob42 प्याच अपडेटमा चाहिँ ल्याम्बोर्गिनीसित चाहिँ कोल्याब चाहिँ हान्न सक्छ। त्यो कोल्याब गरिसकेपछिको इमोट हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, एकदमै खतरा ल्याम्बोर्गिनी चाहिँ रहेको छ, र माथिपट्टि हेर्न सक्नुहुन्छ क्यारेक्टर चाहिँ बसिरहेको छ। सो हजुरहरूको फेभरेट गाडी कुन हो त, त्यो चाहिँ
हजुरहरुले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नु होला। फोर्थ नम्बर इमोट हेर्न सक्नुहुन्छ, पोपटलालबाट इन्स्पायर भएर बनाएको जस्तो इमोट चाहिँ रहेको छ। माथिपट्टिबाट चाहिँ कोइन झर्छ, त्यो कोइनलाई रोक्छ, फेरि बन्द गर्छ, फेरि डान्स गर्छ। एकदमै युनिक टाइपको इमोट चाहिँ रहेको छ। फिफ्थ नम्बर इमोट चाहिँ फनी टाइपको चाहिँ रहेको छ। सुरुमा पेटले खाना दिन्छ, हम्किदिन्छ, अनि पछि चाहिँ पानी चेपिदिन्छ र सोफाबाट चाहिँ उठाउँछ। सो एकदमै फनी टाइपको इमोट चाहिँ रहेको छ। सिक्स नम्बर इमोट चाहिँ हल्का विन्टर इभेन्टसित चाहिँ रिलेटेड चाहिँ छ। अब Ob42 को प्याच अपडेटमा विन्टर इभेन्ट इन्क्लुड गर्छ कि गर्दैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ, तर इमोट चाहिँ विन्टर इभेन्टसित नै रिलेटेड छ। ठिकठाकको इमोट रहेको छ, त्यति खासै राम्रो त मलाई लागेन। सेभेन्थ नम्बर इमोट हेर्न सक्नुहुन्छ, पछाडिबाट चाहिँ फायरवाला एनिमेसन निस्किरहेको छ, खुट्टा पधारिरहेको छ। मलाई लाग्छ फ्री फायर होल सिरिजको इमोट हो कि। अझै मैले यहाँ हजुरहरूलाई देखाएको इमोटहरू चाहिँ सबै रेडी चाहिँ फुल्ली रेडी चाहिँ भएको छैन। सो यसको लागि चाहिँ हजुरहरूले अझै वेट गर्नुपर्ने हुन्छ प्याच अपडेट आउन्जरी। एट नम्बर इमोट हेर्न सक्नुहुन्छ, एट नम्बर इमोट चाहिँ कुङफूसित चाहिँ रिलेटेड छ भने, अर्को इमोट हेर्न सक्नुहुन्छ यसमा चाहिँ हल्का डान्सिङ मुभ छ भने, यसरी आँखा चाहिँ देखाइरहेको छ मेरो नजर तँलाई छ भनेर यस्तै गरी मुभ चाहिँ गरिरहेको छ। सो यो इमोट पनि ठिकठाकको इमोट चाहिँ रहेको छ। सो ओभरअल इमोट चाहिँ यति नै हो, 8-9 इमोट चाहिँ देखायो। हजुरहरूलाई कुन चाहिँ इमोट सबैभन्दा राम्रो लाग्यो त्यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरेर चाहिँ भन्नुहोला। अब चाहिँ मैले हजुरहरूलाई डेमन स्लेयरको फ्री बन्डलको बारेमा चाहिँ भन्नेछु। सो अहिले मैले भिडियो गराउँदै गर्दाखेरि चाहिँ 23 हो कि 24 घन्टा चाहिँ बाँकी रहेको छ डेमन स्लेयरको इभेन्ट स्टार्ट हुनको लागि, फ्री इभेन्ट है। इभेन्ट स्टार्ट भइसकेपछि चाहिँ हजुरहरूले यस्तो टाइपको इन्टरफेस चाहिँ देख्न चाहिँ सक्नुहुनेछ। माथिपट्टि हेर्न सक्नुहुन्छ फ्री फायर एक्स डेमन स्लेयर भनेर चाहिँ लेखेको छ र इन्टरफेस चाहिँ एकदमै दामी रहेको छ। लगइन रिवार्डमा चाहिँ मार्क्स चाहिँ रहेको छ। यो मार्क्स चाहिँ दुवै मेल र फिमेललाई चाहिँ हुनेछ, तर हाम्रो सर्भरमा आउँदाखेरि चाहिँ यो लगइन रिवार्ड चेन्ज भएर चाहिँ हजुरहरूको लागि यसमा प्यान चाहिँ राखिदिन चाहिँ सक्छ। हजुरहरूले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ प्री एक्सेस भिडियो जसमा चाहिँ प्यान चाहिँ राखिदिएको छ र प्यानको स्किन पनि त्यति खासै नराम्रो चाहिँ छैन। त्यस्तै गरी हजुरहरूले चाहिँ त्यहाँ चाहिँ लिडर बोर्डलाई चाहिँ देख्न सक्नुहुनेछ। यदि हजुरहरूले यो जुन विकेन्ड लिडर बोर्ड छ नि यसमा हजुरहरूको ऱ्याङ्क 1-8 आयो भने चाहिँ हजुरहरूले रिवार्डमा चाहिँ कस्टम रुम कार्ड 24 घन्टाको लागि 500 गोल्ड कोइन, त्यस्तै गरी 9-25 ऱ्याङ्क हुनुभयो भने चाहिँ हजुरहरूले भाउचर अनि पछि 500 कोइन, त्यस्तै गरी 26-50 हजुरहरू ऱ्याङ्कमा हुनुभयो भने चाहिँ हजुरहरूले चाहिँ यहाँ भाउचर अनि पछि 500 जुन गोल्ड कोइन चाहिँ पाउनुहुनेछ। यो अब पोइन्ट्स कसरी कलेक्ट गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ हजुरहरूले बिआर र सिएस खेलेर चाहिँ पोइन्ट चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ। अनि पछि यो लिडर बोर्डमा हजुरहरूले चाहिँ आफ्नो फ्रेन्ड लिस्टमा भएको साथीसित चाहिँ कम्पिट गर्ने हो। सो यदि हजुरहरूको साथीमा प्रो प्लेयरहरू छन् भने चाहिँ हजुरहरूले तिनीहरूलाई हटाइदिन पनि सक्नुहुन्छ। अनि पछि त्यस्तै गरी हजुरहरूले अर्को इन्टरफेस हेर्न सक्नुहुन्छ जसबाट चाहिँ हजुरहरूले यो जुन तेन्जेनको बन्डल रहेको छ त्यो चाहिँ हजुरहरूले फ्रीमा चाहिँ पाउनुहुनेछ। त्यस्तै गरी यो जेनिसुकको जुन जिपको स्किन हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा चाहिँ हुनसक्छ, त्यो चाहिँ कन्फर्म छैन। तर यो जुन तेन्जेन बन्डल रहेको छ यो चाहिँ हजुरहरूले 100% फ्रीमा चाहिँ पाउनुहुनेछ। एकदमै राम्रो बन्डल चाहिँ रहेको छ जसमा चाहिँ 2D इफेक्ट चाहिँ हजुरहरूको लागि चाहिँ हुनेछ। त्यसको लागि चाहिँ हजुरहरूले 200 स्टार चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले मिसन्सहरू कम्प्लिट गर्नुपर्ने हुन्छ। अब हजुरहरूलाई यो मिसन्सहरूको बारेमा यत्रो वर्ष भयो फ्री फायर खेल्न लागेको, सो त्यसको बारेमा सिकाउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। सो त्यसरी चाहिँ हजुरहरूले डेमन स्लेयरको तेन्जेन बन्डल चाहिँ एकदमै फ्रीमा चाहिँ पाउन सक्नुहुनेछ। सो आजको भिडियोमा चाहिँ यति नै थियो। यदि भिडियो मन पऱ्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि भेट्नेछ हामी अर्को नयाँ भिडियोमा। टिल द नेक्स्ट भिडियो, टेक केयर, गुड बाई, जय नेपाल। अनि पछि यो गेम बोया भएको थियो, यो गेम पनि हेरेर जानु।